मानव के हो, मानव को शुरुआत कसरी भयो र मानव विकास को शुरुआत कसरी भयो र मानव को संसार मा कस्तो भूमिका छ, अर्थात मानिस को संसार मा कस्तो भूमिका रहेको छ, यी विषयमा हामी आजको भिडियोमा चर्चा परिचर्चा गर्न गएका छौँ। दर्शकबिन, यहाँहरूलाई स्वागत छ हाम्रो एनसिएच खोज नलेज युट्युब च्यानलमा। दर्शकबिन, हामी सदा चाहिँ तपाईँहरूको बिचमा नयाँ कन्टेन्टहरूको साथमा प्रस्तुत हुने गर्दछौँ। दर्शकबिन, तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्न नबिर्सनु होला। एकदमै आजको भिडियो एकदमै ज्ञानवर्धक रहेको छ, एकदमै असल छ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले धेरै अनि मानिसको विषयमा, मानिस कसरी जन्मियो र कसरी मानिसको उत्पत्ति भयो भन्ने विषयमा तपाईँले यो भिडियोबाट सिक्नुहुनेछ। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरिहाल्नुहोस्, साथै बेलायकनमा गएर अल बटन थिच्न नबिर्सनुहोस्। भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, साथै तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ त्यस्तो प्रतिक्रिया तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। धेरै मेहनत गरेर हामीले तपाईँहरूको बिचमा यो भिडियो तयार पारेका छौँ। दर्शकबिन, भिडियो एकदम स्किप नगरिकन अन्त्यसम्म भिडियो हेरिदिनु होला। यदि तपाईँहरू स्किप गर्नुभयो भने तपाईँले यसभित्र भएका नलेजका कुराहरू, ज्ञानका कुराहरू र यहाँभित्र के छ त्यो कुराहरू तपाईँले अनि थाहा पाउन सक्नुहुने छैन। दर्शकबिन, हामी यति बेला अगाडि बढेर आएका छौँ जुन आजको भिडियोको कन्टेन्ट रहेको छ, मानव हुमन, मानव को हो, मानव को उत्पत्ति कसरी भयो, मानव विकास को शुरुआत कसरी भयो, मानव को उत्पत्ति में कस्तो, मानव को पृथ्वी में कस्तो भूमिका छ, यी यावत कुराहरुमा हामी आज को भिडियोहरुबाट हामी तपाईलाई जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। दर्शकबिन, साँच्चै सबैभन्दा पहिला त मानिस को विषय में बुझ्दाखेरि मानिस भनेको एकदमै संसारमा हामी हेर्दछौँ धेरैभन्दा धेरै मानिसहरूको संख्या चाहिँ रहेको छ र पृथ्वीमा धेरै मानिसहरूको संख्या छ र विभिन्न देशहरू छन्, मानिसहरूले विभिन्न कुराहरू गरिरहेको छ, टेक्नोलोजीमा मानिस यति अगाडि बढिरहेको छ अनि विभिन्न कुराहरूबाट र पोलिटिक्स राजनीतिक क्षेत्रमा र देश चलाउने कुराहरूमा, समाज चलाउने कुराहरूमा र विभिन्न कुराहरूमा मानिस एकदमै अगाडि बढिरहेको छ, जुन कुराहरू अनि मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेर पनि मानिसलाई चिन्ने गरिदिन्छ। र हेरौँ अब अगाडिका स्लाइडहरूबाट मानिसको विषयमा केही बुझौँ र मानिस को हो त, मानवको उत्पत्ति कसरी भएको हो, मानव विकासको सुरुवात कसरी भएको र मानवको पृथ्वीमा कस्तो भूमिका छ त, यी कुराहरू हामी क्रमसँग हेर्नेछौँ। दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन तपाईँले अन्त्यसम्म हेरिदिनु होला। पहिलो नम्बरमा रहेको छ मानव को हो, मानव को हो, विच ह्युमन, मानव यस पृथ्वीमा सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिन्छ, जुन मानव बुद्धि, ज्ञान, विचार तथा बोल्न सक्ने, सोच्न सक्ने, निर्णय गर्न सक्ने, दुःख सुखको अनुभव गर्न सक्ने, मेहनती र हरेक कुराको अनुसन्धान गर्न सक्ने जस्ता बहुउपयोगी गुण भएको, साथै प्राण, आत्मा र शरीरले बनेको सामाजिक प्राणी हो। तपाईँहरू यहाँनिर केही चित्रहरू देखिराख्नु भएको छ, मैले यो एरोबाट तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु र यहाँनिर केही चित्रहरू छन्, यहाँनिर मानिसहरू छन् र यहाँनिर पनि केही मानिसहरू छन् र यहाँनिर तपाईँले फरक चित्रमा फरक दृश्य देख्नुहुन्छ र यहाँनिर फरक दृश्य देखिराख्नु भएको छ र यहाँनिर चाहिँ विभिन्न मानिसहरू यो ग्लोबलाइजेसनमा चाहिँ विभिन्न टेक्नोलोजीमा अगाडि बढिरहेको छ यहाँनिर र यहाँनिर हुनसक्छ यहाँनिर केही अनि बिजनेसमा अगाडि बढिरहेका बिजनेसम्यानहरूको अनि यहाँ चित्र देखिराख्नु भएको छ। यहाँनिर चाहिँ विशेष गरिकन मानिसलाई हेर्ने हो भने मानिस अहिले एकदमै अगाडि बढिरहेको छ र मानिसलाई एकदमै मानिसको परिभाषा दिँदाखेरि मैले तपाईँहरूलाई बताएँ, तपाईँले यहाँनिर यो भिडियो स्क्रिनमा पनि तपाईँले पढेर अनि एकदमै स्पष्टसँग तपाईँले थाहा गर्न सक्नुहुन्छ र मानिस भनेको सर्वश्रेष्ठ प्राणी हो। समग्र रूपमा हामीले अनि मानिसको व्याख्या गर्दाखेरि, एउटै शब्दबाट व्याख्या गर्दाखेरि सर्वश्रेष्ठ प्राणी भनेर मानिसलाई चिन्ने गरिन्छ। अब दोस्रो रहेको छ मानवको उत्पत्ति कसरी भयो त, मानवको उत्पत्तिको विषयमा विभिन्न व्यक्तिहरू, विभिन्न वैज्ञानिकहरूले विभिन्न तौरबाट र विभिन्न मानिसहरूले, विभिन्न धर्मशास्त्रहरूले फरक फरक मानिसको उत्पत्तिको विषयमा र मानिसको सुरुवातको विषयमा व्याख्या गर्ने गर्दछ र मैले केही यहाँनिर चाहिँ नोटहरू बनाएको छु। मानवको उत्पत्तिको बारेमा विभिन्न तरिकाले व्याख्या गर्ने गर्दछन्। एक समयमा वैज्ञानिकहरूको तथ्य थियो कि मानवको पुर्खा बाँदर हो, तर यो तथ्य चाहिँ सत्यतामा आधारित छैन, किनभने सबैभन्दा पहिला त बाँदर जनावरमा पर्दछ भने मानव सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिन्छ।
शारीरिक बनावटमा उस्तै देखिने भएकोले काल्पनिक विचारमा बाँदरबाट मानिस बनेको हो भन्ने भनाई गलत रहेको छ र मानवको उत्पत्ति कसरी भयो भन्ने कुरा जान्नको लागि यस संसारको सुरुवाती चरण अथवा उत्पत्तिको बारेमा जान्न जरुरी रहेको छ र मानिस कसरी सुरुवात भयो त मानिसको उत्पत्ति कसरी भयो त र केही व्यक्तिहरूले केही अनि साइन्टिस्टहरूले भन्ने गर्छन् मानिसको जन्म एउटा बाँदरबाट चाहिँ अपग्रेड हुँदै मानिस परिमार्जित हुँदै मानिस बनेको भनेर भन्ने गर्दछ कि वास्तविक रूपमा होला त मानिस के बाँदरबाट बनेको हो त के मानिसको पुर्खा बाँदर हो त यो एकदमै ध्रुवसत्य कुराहरू चाहिँ एकदमै एउटा अनि काल्पनिक एउटा भनाइ र कसै व्यक्तिको एउटा अनि केही सीमित व्यक्तिले यसलाई चाहिँ बनाउने आफ्नो विचारमय बनाइएको अनि कुरा हो तर वास्तविक रूपमा हेर्दाखेरि मानिस कुनै पनि मानिस बाँदरबाट जनावरबाट आएको चाहिँ होइन मानिसको अनि सृष्टि र मानिसको उत्पत्ति चाहिँ एकदमै अद्भुत तरिकाले बनेको रहेको छ र यसको विषयमा सबैभन्दा पहिला त हामीले पृथ्वी अर्थात् यो संसारको उत्पत्तिमा हामीले जान जरुरी छ पृथ्वीको उत्पत्ति कहिले भयो पृथ्वी कति पुरानो समयमा पृथ्वीको उत्पत्ति भएको थियो यी यावत कुराहरू अहिले विश्वमा र विभिन्न ठाउँहरूमा इन्स्टिट्युटमा विभिन्न अनि इन्टरनेटमा बहसहरू छन् र टिभीमा बहस रेडियोमा बहस भइरहेको छ र विभिन्न साइन्टिस्टहरूले यसलाई अनि अनुसन्धानहरू गरिरहेका छन् र एकदमै विद्यालयहरूमा पनि यस विषयमा चाहिँ पढाइ भइरहेको छ र धेरै अनि धार्मिक क्षेत्रहरूमा चर्चहरूमा विभिन्न ठाउँहरूमा पनि यस विषयमा चाहिँ चर्चा परिचर्चा छ र कलेजहरूमा सेमिनारीहरूमा र विभिन्न कुराहरूबाट यसलाई चाहिँ एउटा बहसको रूपमा एउटा छलफलको रूपमा यसलाई लिइरहेका छन् र कसरी चाहिँ मानिस कसरी चाहिँ पृथ्वीको सुरुवात भयो कसरी मानिसको सुरुवात भयो भन्ने विषयमा चाहिँ विभिन्न वैज्ञानिकहरू यसमा लागिरहेका छन् र केही दुईवटा आधारहरू चाहिँ पत्ता लागेको छ कि अनि पृथ्वीको उत्पत्ति अर्थात् पृथ्वी कति वर्ष पुरानो छ त अहिलेसम्म भन्ने कुराहरूको केही पत्ता चाहिँ बाइबलले चाहिँ यहाँनिर चाहिँ बताइरहेको छ लगभग 6000 वर्ष अगाडि चाहिँ बाइबलबाट चाहिँ प्रमाणित भएको कुरा रहेको छ कि पृथ्वी 6000 वर्ष अगाडि पृथ्वीको सुरुवात भएको थियो अर्थात् पृथ्वीको उत्पत्ति भएको थियो र केही अन्य मानिसहरू छन् भने जसले यहाँनिर अनि पृथ्वीको सुरुवात अर्थात् पृथ्वीको आयु भनेको चाहिँ उमेर भनेको चाहिँ लगभग 4.5 बिलियन वर्ष पुरानो छ भनेर केही व्यक्तिहरूले भन्ने गर्दछन् र यहाँनिर चाहिँ विशेष गरिकन दुईवटा यहाँनिर चाहिँ कन्फ्युजन हुने कुराहरू चाहिँ रहेको छ र केही व्यक्तिले त्यसरी भन्दछन् भने केही व्यक्तिहरूले 6000 वर्ष पुरानो चाहिँ अनि पृथ्वी रहेको छ भनेर यहाँनिर भन्ने गर्दछन् र कतिसम्म सत्य छ यो कुराहरूलाई चाहिँ अझै अनुसन्धान गरेपछि थाहा हुन सक्दछ र हिन्दूशास्त्र अनुसार मानवको उत्पत्ति कसरी भयो त मानवको उत्पत्ति कसरी भयो भन्ने कुराहरू चाहिँ म विभिन्न केही धर्मशास्त्रका कुराहरू र धर्महरूले भनेका कुराहरू म तपाईँहरूको बिचमा सारांशमा बताउने गरिरहेको छु र मत्स्य पुराणका अनुसार यस पृथ्वीमा पहिलो व्यक्ति मनु हुन् मनु भन्ने एउटा पहिलो व्यक्ति हुन् भनेर चाहिँ हिन्दूशास्त्रको मत्स्य पुराणले भन्ने गर्छ जुन मनु भन्ने पहिलो व्यक्ति उनीद्वारा नै अनि मानवको उत्पत्ति भयो भनेर चाहिँ भन्ने गर्दछन् संस्कृत शब्द मानव अर्थात् मानव भन्ने शब्द मनु नामबाट व्युत्पन्न भएको हो जसको अर्थ उसको सन्तान हो भनेर चाहिँ भन्ने गरिन्छ मनु प्रजापति ब्रह्माको अर्को नाम हो र शत्रुपा सरस्वतीको अर्को नाम हो र मनु प्रजापति र शत्रुपा मनु प्रजापति शत्रुपाका छोरा थिए भनेर चाहिँ यहाँनिर बताउँदछ र भगवान्ले अनन्तीलाई मनुकी पत्नीको रूपमा सृष्टि गर्नुभयो हिन्दू पौराणिक कथा अनुसार यी दुईलाई यस संसारको अभिभावकको रूपमा मानिएको छ ल हेरौँ अब कुरानले के बताउँदछ त कुरानले मानिसको सृष्टि कसरी भयो भन्ने कुराहरू बताउँदछ त र मानिसको उत्पत्ति कसरी भयो भन्ने कुराहरू कुरानले बताइरहेको छ त कुरानले मानिसको सृष्टि र उसको उत्पत्तिलाई विभिन्न शब्द र वाक्यांश प्रयोग गरी बताएको छ व्याख्या गरेको छ केही पदहरूले भन्छ कि प्रारम्भिक भौतिक मानिस माटोबाट आउँछ र अन्य पदहरूले यो पानी हो भन्छन् जबकि तेस्रो समूह भन्छ यो शुक्राणु हो यसैबीच चौथो समूहले यो माटो र शुक्रकीट दुवैसँग भएको बताए त्यसपछि तैपनि यी सबै पदहरूबाट के अनुमान लगाउन सकिन्छ कि मानिस सुरुमा माटो थियो अर्थात् माटोबाट मानिसको सुरुवात भएको भनेर अनि कुरानले पनि बताउँदछ
केही अनि यहाँनिर पाँचवटा तथ्यहरू रहेका छन्। त्यस मा अनि त्यसपछि माटोलाई पानीमा मिसाएर माटो बनाइयो, त्यसपछि माटो दुर्गन्धित भयो, त्यसपछि यो टाँसियो टाँसिने भयो, त्यसपछि सुक्खा माटोमा परिणत भयो, अन्तत त्यसमा जीवनको श्वास भयो, यसरी मानिसको सुरुवात भयो भनेर चाहिँ कुरानले बताउने गर्दछ। र अब बाइबलले कसरी बताउँदछ त, बाइबलले के कुरालाई चाहिँ आधार लिएर चाहिँ मानिसको उत्पत्ति भनेर बताउँदछ त, बाइबलले चाहिँ यहाँनिर भन्दछ उत्पत्तिको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर उत्पत्तिको पुस्तक एक अध्यायमा विशेषत र त्यहाँनिर सृष्टिको विषयमा चाहिँ छ। र परमेश्वरले चाहिँ संसारलाई बनाउनुभन्दा अगाडि यो संसार एकदमै अनि शून्य थियो भनेर चाहिँ बताउँदछ। र त्यो शून्य शून्यको मतलब केही पनि थिएन त्यो ठाउँमा चाहिँ, अनि परमेश्वरको आत्माले चाहिँ त्यहाँनिर वचनबाट अनि उज्यालो पृथ्वी अँध्यारो सबै कुराहरू बनाउनु भयो। र एक दिन दुई दिन हुँदै छ दिनसम्म सबै कुराहरू परमेश्वरले बनाइसक्नु भयो। र त्यसपछि छ दिनमा अनि मानिसलाई परमेश्वरले एउटा माटोबाट बनाउनु भयो, जुन माटो उहाँले आफ्नै हात प्रयोग गरिकन परिश्रम गरिकन यहाँनिर चाहिँ बनाउनु भएको छ। यहाँनिर तपाईँहरू देखिराख्नु भएको छ जुन एक एउटा मानिस छ भुइँमा, मानिसको आकार छ र यो माटो छ, यो माटोबाट यहाँनिर केही व्यक्तिले यो बनाइरहेको छ र यहाँनिर यसरी चाहिँ मानिसलाई बनाउनु भयो। र हरेक जनावरलाई वचन बोलेर वचनद्वारा मानिस अनि बनाउनु भयो भने मानिसलाई चाहिँ उहाँले माटोबाट आफ्नै हातले बनाउनु भयो। र मानिसलाई चाहिँ बनाइसकेपछि प्राण आत्मा शरीरले निर्माण गर्नुभयो र प्राण आत्मा शरीरले निर्माण बनेको मानव त्यसपछि जीवित प्राणी बन्यो र मानिसमा ज्ञान बुद्धि विवेक छ। मानिस त्यही भएको कारणले गर्दा अहिले एकदमै तीव्र गतिमा मानिसले अनि टेक्नोलोजीलाई युज गरिरहेको छ, प्रयोग गरिरहेको छ र दिनानुदिन मानिस एकदमै विकासमा अगाडि बढिरहेको छ। त्यसपछि मानिसलाई उहाँले फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा फरिँदै जाओ भनेर आशिष दिनुभयो र यो बाइबलले प्रमाण चाहिँ हो। जसरी मानिसलाई उहाँले एउटा माटोबाट बनाउनु भयो, जुन समयमा माटो प्रयोग गरिकन बनाउनु भयो, त्यही भएर उहाँले त माटैबाट आएको होस् त माटैमा जानेछस् भनेर उहाँले एउटा अनि त्यो भनाइ त्यो अनि मानिसलाई त्यो भनाइ पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि मानिसले जब पाप गरेको थियो त्यो समयमा मानिसलाई श्राप दिँदाखेरि माने त माटोबाट आएको होस् त माटैमा जानेछस् भनेर चाहिँ श्राप दिनुभएको थियो। र अब तेस्रो रहेको छ, मानव विकासको सुरुवात कसरी भयो त, मानिस बनिसकेपछि मानिसको विकासको सुरुवात कसरी भयो त, मानव विकासको सुरुवात प्राचीन आदिकालदेखि नै भएको मानिन्छ। जब मानिस जब संसारलाई परमेश्वरले सृष्टि गर्नुभयो त्यसपछि मानिसलाई बनाउनु भयो र मानिस एकपछि अर्को दिन हुँदै एकदमै दिनानुदिन दैनिकी रूपमा चाहिँ हरेक महिना वर्ष युग यसरी चाहिँ धेरै वर्ष हुँदै मानिस यसरी मानिसको विभिन्न कालखण्डबाट मानिसको विकास भएको छ। र यसरी मानिस अनि सुरुवाती चरणमा चाहिँ दुईवटा अनि नर र नारीबाट मानिसको अभिभावक थिए भने तिनी नर र नारी अनि जुन अभिभावक थिए त्यसपछि तिनीहरूद्वारा संसारमा मानिसहरू फैलिएका छन्, मानिसहरू धेरै मानिसहरू संसारमा भएका छन् र मानवको विकास विभिन्न कालखण्डबाट आधुनिक युगमा प्रवेश गरिरहेको छ। र मानिस एक समयमा यहाँनिर अनि पहिलो चित्र रहेको छ, यो चित्रमा मानिस एक समयमा एकदमै अनि वस्त्रविहीन थिए र त्यो समयमा मानिसहरू यसरी चाहिँ उनीहरू बस्ने गर्दथे। र त्यसपछिको दोस्रो चरण भनेको अलिकति मानिसहरू अलिकति विकास भइसकेपछि मानिसहरू अलि सामाजिक प्राणी हौँ र हामी चाहिँ समाजमा बस्नुपर्छ भन्ने उनीहरूको त्यो मनोसाय त्यो मनोभाव भएको कारणले गर्दा मानिस त्यसपछि अलि मानिसहरू परिमार्जित भएर अलिकति चेतनशील भएर उनीहरू केही घरहरू बनाएर सामाजिक तौरबाट उनीहरू बस्न थाले। त्यसपछि उनीहरू अनि घरपालुवा जनावरहरू विभिन्न खेतीपातीहरू गर्न थाले। यसरी चाहिँ मानिस अनि दिन प्रतिदिन विकास भयो। त्यसपछिको अहिलेको समय भनेको अहिलेको समयका मानिसहरू भनेको एकदमै ज्ञान बुद्धि विवेकका साथमा अगाडि बढिरहेका छन् र टेक्नोलोजीलाई प्रविधिलाई चाहिँ प्रयोग गरिकन मानिस अहिले टेक्नोलोजीबाट अगाडि बढिरहेको छ र अहिले विभिन्न अनि टेक्नोलोजीका उपकरणहरू अहिले धेरै मानिस संसारका मानिसहरूले प्रयोग गर्ने गरिरहेका छन्। र यति मात्रै नभएर मानिसहरूले चाहिँ यो ग्रह उपग्रहहरूमा गएर पनि अवलोकन गर्ने अनि अवसरहरू मानिसले पाइसकेको छ र मानिस अहिले दिनानुदिन अहिले प्रविधिलाई चाहिँ एकदमै प्रविधिको माध्यमबाट अगाडि बढिरहेको छ। र दर्शकबिन यति बेला तपाईँहरूले एकदमै मानवको विषयमा तपाईँले मानवको सुरुवात कसरी भयो र मानव
अनि कसरी चाहिँ अनि उत्पत्ति भयो मानिसको उत्पत्ति कसरी भयो मानिसको विकासको सुरुवात कसरी भयो यी कुराहरू तपाईले एकदमै सरस्वती हेर्नु भएको छ तपाईले आज मानवको हो मानवको उत्पत्ति कसरी भयो मानव विकासको सुरुवात कसरी भयो मानव पृथ्वीमा कस्तो भूमिका छ यी कुराहरू तपाईले हेरिराख्नु भएको छ र मानवको हो यस विषयमा तपाईले एकदमै हेर्नुभयो दर्शकबिन तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ तपाईलाई साच्चिकै भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो एनसिएच खोज नलेज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथै धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला धन्यवाद